रवि लामिछानेका ड्राइभरलाई काठमाडौँमा ल्याइयो थप उपचार। मेडिसिटीमा हुँदै रासोपाका दाजु भाउजूले पेलेदेखि कहाँ जानुहुन्छ भन्दै स्वर्णिम वाग्लेलाई किशन श्रेष्ठको प्रश्न। जित नारायण र गोविन्दलाई विजयी गराउन 9 दललाई शेरबहादुर देउवाले पठाए अनुरोध पत्र। मिसन ग्रासरुट अभियानले मुलुकमा तरंग पैदा गरेको छ। गठबन्धनको भविष्य धेरै लामो नभएको शंकर पोखरेलको टिप्पणी। फास्ट ट्र्याकको काम हेर्न दल बल सहित पुगे प्रधानमन्त्री प्रचण्ड। फास्ट ट्र्याकको शिलान्यास मैले नै गरेको थिएँ, उद्घाटन गर्ने पनि रहर भएको प्रधानमन्त्री प्रचण्डको चाहना। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरे संसद सचिवालयको गाडी। प्रधानमन्त्रीको भारत भ्रमणमा सुस्ताको विषय पनि उठाउन विनोद चौधरीले गरे आग्रह। हिन्दू राष्ट्र माग्दै रापरपा सांसद जयसवालले वाचन गरिन् प्रतिनिधि सभामा गायत्री मन्त्र। मिटर ब्याजी पीडितको समस्या समाधान नगरे रापरपा पनि सँगै सडकमा जाने रापरपा अध्यक्ष लिङदेनको चेतावनी। सबै भूमिहीनलाई आफ्नै पालामा लाल पूर्जा बाँड्ने मन्त्री रञ्जिता श्रेष्ठको प्रतिबद्धता। मासिक पारिश्रमिकबाट 3000 रुपियाँ खेलाडीका लागि छुट्याउने संसदमा ज्ञानेन्द्र साईको घोषणा। धेरै चेस खेलेर ओली राजनीतिक खेलाडी बनेको अध्यक्ष तिमली सिन्हाको टिप्पणी। भट्टराईलाई भोट माग्नका लागि गठबन्धनका शीर्ष नेता आज तनाउ आउँदै। 12-2 का नेताहरूले भोट किन्ने कारखाना बनाएको उम्मेद्वार अन्सारीको टिप्पणी। लोकतान्त्रिक उपलब्धिलाई उल्टाउने कदम स्वीकार्य नहुने गृहमन्त्री श्रेष्ठको चेतावनी। मेयर र वडा अध्यक्ष बीच विवाद हुँदा धरान उपमहानगरको बैठक अवरुद्ध। कोशी सरकारले अनुदान र राहतका नाममा 100 दिनमै बाँड्यो 20 करोड रुपियाँ। भक्तपुरमा सहकारीका निर्देशकलाई कालो मोसो दलेर दुर्व्यवहार गर्ने 5 जना पक्राउ। बालन शाह विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा राखियो। +2 पास गरेर मात्र विदेश पढ्न जान पाउने व्यवस्था खारेजीको माग गर्दै प्रदर्शन। शान्ति बाटिकामा मिटर ब्याजी पीडितमाथि भएको धरपकडको घटनामा छानबिन समिति गठन गरियो। मलेसियामा मृत्यु भएका मेन पावर व्यवसायी राईको शव नेपाल ल्याइयो। मलेसिया पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने पक्राउ। कोरोनाका कारण थप 2 जनाको मृत्यु। 24 घण्टामा 171 जना संक्रमित थपिए। जितबाट फिनिश गरेका थियौं, सुरु पनि जितबाटै गरेका छौं। मलेसियालाई हराएपछि कप्तान रोहित शर्माको भनाई। 5 वर्षभित्र चन्द्रमामा घर बनाउने चीनको तयारी। चन्द्रमाको माटोबाट इट्टा तयार गरिँदै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 वैशाख 6 गते बुधबार, इस्वीसम्म 2023 अप्रिल 19 तारिक। यसैगरी आज चतुर्दशी तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी उपचुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। रवि लामिछानेका ड्राइभरलाई काठमाडौँमा ल्याइयो, उनको स्वास्थ्य अवस्था के कस्तो रहेको छ त भन्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापालाई काठमाडौँ ल्याइएको छ। उनलाई हिजो चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। उनको थप उपचारको लागि नेपाल मेडिसिटी अस्पतालमा पठाइएको लामिछानेले जानकारी दिएका छन्। रवि लामिछानेका अनुसार थापाको स्वास्थ्य स्थिति सुधार उन्मुख रहेको छ। बिरामीको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी थप उपचारका लागि चिकित्सक जीवहरू तथा हामी सबै आफन्तजनको सरसल्लाहमा हेलिकप्टरबाट काठमाडौँ नेपाल मेडिसिटी अस्पताल पठाइएको छ। रवि लामिछानेले भनेका छन् थापा सोमबार भरतपुर स्थित एउटा घरको 3 तला माथिबाट खसेको अवस्थामा फेला परेका थिए। नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानले राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेलाई स्वतन्त्र पार्टीमा पनि दाई भाउजूले अन्याय गरे कुन पार्टीमा जाने हो भन्दै प्रश्न गरेका छन्। मंगलबार तनहुँको दमौलीमा सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै सांसद श्रेष्ठले सोधे, कांग्रेसका दाजु भाउजूको कारण देखाउँदै पार्टी छोड्नु भयो। तपाईको स्वतन्त्र पार्टीका सभापति रवि र भाउजू निकिताबाट पनि तपाई पेलिनु
भयो भने कहाँ जानुहुन्छ? पार्टी सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा कांग्रेस नेत्री आर्जु राणाको पेलनामा परेका कारण आफूले कांग्रेस छोडेको डाक्टर वाग्लेले बताएका थिए। त्यही सन्दर्भ निकालेर श्रेष्ठले प्रश्न गरेका छन्। कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईले दाजु भाउजूको कारण पार्टी नछोडेको र अहिले आएर अवसर पाएको भन्दै श्रेष्ठले तनहुँका जनताले भट्टराईलाई न्याय दिनुपर्ने बताएका छन्। तनहुँको आफूले 12-4बाट चुनाव जितेको र तनहुँकै प्रदीप पौडेलले काठमाडौँ 5मा चुनाव जितेको प्रसंग निकाल्दै उनले यस्तो तर्क दिएका छन्। तनहुँ फोहोर फाल्ने ठाउँ होइन, बाहिरबाट जो कोही आएर चुनाव लड्नलाई यहाँबाट त नेता नियात गर्ने यो आयात होइन। सांसद श्रेष्ठले भाषणको क्रममा नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालको विषयमा भने कुनै पनि आलोचना गरेका छैनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैशाख 10 गते उपनिर्वाचन हुने तनहुँ 1 र चितवन 2मा कांग्रेसका उम्मेद्वारलाई विजयी गराउन सत्ता गठबन्धन सम्बद्ध 9 दललाई अनुरोध पत्र पठाएका छन्। वैशाख 3मा देउवाले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीका अध्यक्षलाई अनुरोध पत्र पठाएका छन्। उपनिर्वाचनमा सत्ता गठबन्धन दलबाट तनहुँ 1मा कांग्रेसका गोविन्द भट्टराई र चितवन 2मा जितनारायण श्रेष्ठ उम्मेद्वार रहेका छन्। गठबन्धन दलका यी उम्मेद्वारहरूलाई विजयी गराउन आफ्नो दलका तर्फबाट पार्टी पंक्तिलाई अझ प्रभावकारी परिचालन गर्नुपर्ने आवश्यकता गरेर यो अनुरोध पत्र पठाएको छु, देउवाको पत्रमा उल्लेख रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको मिशन ग्रासरुट अभियानले मुलुकमा तरंग पैदा भएको बताएका छन्। मंगलबार सुर्खेतमा मिशन ग्रासरुट अभियान अन्तर्गत कर्णाली प्रदेशको समीक्षा बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमालेलाई पहिलो पार्टी बनाएर राजनीतिमा स्थायित्व दिन 2 महिने मिशन ग्रासरुट अभियान सञ्चालन गरेको जानकारी दिएका छन्। महासचिव पोखरेलले वर्तमान सत्ता गठबन्धन पूर्ण रूपमा असफल भएको समेत दाबी गरेका छन्। विगतमा 15 महिनामा 5 दलीय गठबन्धनको गतिविधिले मुलुकलाई आर्थिक संकटग्रस्त अवस्थामा पुर्याउने गरेको पनि पोखरेलको दाबी रहेको छ। उनले भने हामी वर्तमान स्थानीय चुनावमा गठबन्धनका कारण सोचे जस्तो परिणाम प्राप्त गर्न सकेनौं। नेपाली कांग्रेसलाई भनेका थियौं निर्वाचनमा एक्लै लागौं भनेर, तर मानेनन्। यदि एक्लै चुनावमा भिडेको भए एमालेले अहिलेको भन्दा दोब्बर मत प्राप्त गर्ने थियो। पार्टीका नेताको मन जित्ने नभएर कार्यकर्ताको मन जितेर एमालेलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने पोखरेलले बताएका छन्। महासचिव पोखरेलले नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको गठबन्धन धेरै लामो भविष्य नभएको र आफै नै संकटमा रहेको धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई धोका दिएको होइन, प्रचण्डले आफैलाई धोका दिएको र माओवादी आन्दोलनलाई पनि नराम्रोसँग धोका दिएको उनले बताएका छन्। प्रचण्डले माओवादी आन्दोलनको भविष्य असुरक्षित बनाउने काम गरेको पनि पोखरेलको गम्भीर आरोप रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको कामले अब तीव्रता पाउने बताएका छन्। मंगलबार द्रुत मार्गको बकैया 5 स्थित क्षेत्रको स्थलगत अवलोकन पछि उनले कोरोना संक्रमण जोखिमले निर्माण कार्यमा केही ढिलाइ हुन गएको भए तापनि प्रगति विवरण सन्तोषजनक नै रहेको बताएका छन्। उनले भने हामीले अवलोकन गर्यौं, प्रत्यक्ष हेर्दा काम राम्रै भएको अनुभूति भयो। ठूला टनेलहरू बनिरहेका छन्। हिजो मात्रै पनि काठमाडौँमा ब्रिफिङ भएको थियो। कोरोनाका कारण 2.5 वर्ष काम रोकिएको छ। त्यसलाई मेन्टेन गर्न केही समस्या भए पनि अब द्रुत मार्गमा निर्माण हुन्छ, त्यसतर्फ सरकारले पहल गर्नेछ। उनले द्रुत मार्गका निम्ति आवश्यक पर्ने एलानी जग्गा र अन्य विभिन्न विषयमाथि मन्त्री परिषदको बैठकबाट निर्णय लिई निर्माणको कार्यमा सहजता प्रदान गर्ने बताएका छन्। प्रचण्डले द्रुत मार्ग निर्माणको जिम्मा कसलाई दिने भन्ने बहस भएका बेला आफै प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताउँदै उनले राष्ट्रको भावना, जनताको चाहना र मनोविज्ञानको कदर स्वरूप नेपाली सेनालाई निर्माणको जिम्मा दिएको स्मरण गरेका छन्। आफ्नै कार्यकालमा शिलान्यास भएको बताउँदै उनले द्रुत मार्गको उद्घाटन पनि आफ्नै कार्यकालमा हुने प्रतिबद्धता व्यक्त पनि गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुखको हैसियतमा लिएको सरकारी सुविधाको गाडी फिर्ता गरेका छन्। 25 फागुनमा राष्ट्रपति निर्वाचित उनले गाडी फिर्ता नगरेको समाचार अनलाइन खबरमा आएकै दिन संसद सचिवालयमा गाडी फिर्ता पठाएका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा सवारी साधन तथा इन्धन सुविधा सम्बन्धी व्यवस्था रहेको छ। ऐनको दफा 7 को उपदफा 3 मा भनिएको छ पदाधिकारीले यस दफा बमोजिम पाउने सवारी साधन आफ्नो
पदावधि समाप्त भएको मितिले 7 दिनसम्म प्रयोग गर्न सक्नेछ। तर व्यवहारिक रूपमा गाडी फिर्ताका लागि संघीय संसद सचिवालयले 15 दिनसम्म समय दिने गरेको कर्मचारीहरूले बताएका छन्। पौडेल राष्ट्रपति निर्वाचित भएको 40 दिनपछि वैशाख 5 गते गाडी फिर्ता आएको सूचना जारी गरिएको छ। प्रतिनिधि सभा सदस्य विनोद चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नवलपरासीको सुस्तामा रहेको गण्डक नहरको विषय उठाउनु पर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले सुस्तामा नेपाल र भारतको सीमा क्षेत्रमा रहेको गण्डक नहरको संरचना 50औं वर्ष पुरानो भएको र ती संरचना पुनर्निर्माण नहुँदा हजारौं परिवार र हजारौं बिघा खेत डुबानमा परेको बताएका छन्। भारत र नेपालका बीचमा 50 वर्ष पुराना जीर्ण भएका संरचनाहरू पुनर्निर्माण गर्ने बारेमा कुनै दुविधा रहेको छैन। एग्रिमेन्टहरू पटक पटक तयार पारिन्छन्। सांसद चौधरीले भने प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाको रूपमा प्रवेश गरोस् र 50 वर्षदेखि थुप्रेर बसेका समस्या समाधानको स्पष्ट खाका बाहिर आओस्। सांसद चौधरीले सुस्ताको मात्र नभई कोशीको समस्या पनि समाधान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाकी सांसद बीना जयसवालले प्रतिनिधि सभा बैठकमा गायत्री मन्त्र वाचन गर्दै हिन्दू राष्ट्र नेपालको माग गरेकी छिन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले गायत्री मन्त्र वाचन गर्दै कुनै पनि धर्ममा भेद नरहेको, सबै धर्म समान रहेको भन्दै नेपाल हिन्दू राष्ट्र हुनुपर्नेमा जोड दिएकी छिन्। उनले मन्त्र वाचनपछि भनिन्, यदि देश र जनता प्रति इमानदार र निष्ठावान बन्न यस सदनमा ईश्वरको नाममा शपथ खान सकिन्छ भने देशको वातावरण सुधार होस्, भ्रष्टाचार कम होस् भनेर यस मन्त्रको जहाँ पनि भन्न सकिन्छ। कुनै पनि धर्ममा भेद रहेको छैन, मान्छेको मनमा भेद रहेको छ। सर्वधर्म सम्पन्न हिन्दू राष्ट्र नेपाल कायम होस्। जय श्री राम, धन्यवाद भन्दै उनले आफ्नो तर्क समाप्त गरेकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडितमाथि सरकारले गरेको दमनप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारको आलोचना पनि गरेका छन्। उनले भने, देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन। राज्य अभिभावक रहेको छ, निमुखाहरू प्रति राज्य उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएको मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन ढङ्गले आक्रमण गरेको छ त्यसको निन्दा गर्दछु। उनले सरकारले मिटर ब्याज पीडितको समस्या समाधान नगर्दै सडक संघर्षमा जाने घोषणा गरेका छन्। उनले भने, यति बेला यस्तो सरकार रहेको छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ भनेर सपना बान्ने पार्टीको नेतृत्वमा सरकार रहेको छ। तर यति नै बेलामा गरिबमाथि किन प्रहार भइरहेको छ? हामी भन्न चाहन्छौँ, सरकारले मिटर ब्याज पीडितहरू र तराईमा आन्दोलनमा रहेकाहरूको माग सम्बोधन गरोस्, अन्यथा रापरपा उनीहरूको साथमा सडकमा जाने घोषणा गर्छु, राजेन्द्र लिङदेनको भनाइ रहेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने बताएकी छिन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले काठमाडौँ उपत्यकामा नेवारहरू पनि भूमिहीन रहेको विगतमा राज्यले नदेखेको भन्दै अब आफूले उनीहरूलाई पनि लाल पूर्जा प्रदान गर्ने आश्वासन दिएकी हुन्। सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिनका लागि र त्यसलाई जनता प्रति उत्तरदायी बनाउनका लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने घोषणा गरिन्। श्रेष्ठले भनिन्, मेरो पालामा भूमिहीनहरूलाई लाल पूर्जा दिने मेरो लक्ष्य रहेको छ। मन्त्री श्रेष्ठले काठमाडौँ, ललितपुर र भक्तपुरमा देखिएको गुठी समस्या समाधानका लागि छिट्टै कार्यविधि बनाएर पहल गर्ने प्रतिबद्धता समेत गरेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र बहादुर साईले आफ्नो मासिक पारिश्रमिकबाट 3000 रुपियाँ खेलाडीका नाममा जम्मा गर्ने घोषणा गरेका छन्। साईले प्रदेश सांसदहरूलाई पनि मासिक 3000 रुपियाँ खेलाडीको नाममा जम्मा गर्न आग्रह गरेका छन्। यदि 884 जनाले खेलाडीका लागि 3000 जम्मा गर्ने हो भने 26,52,000 रुपियाँ उपलब्ध हुने र यसले देशको नाम संसारभर चिनाउन सहयोग पुग्ने उनको भनाइ रहेको छ। साईले प्रदेश संरचना खारेज गर्न पनि संसद बैठकमा आग्रह गरेका छन्। साथै प्रत्यक्ष सांसदहरूको संख्या 165 बाट 105 मा झार्न पनि उनले प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलिसिनाले नयाँ पार्टी र पार्टीका नेतृत्व प्रति कटाक्ष गरेका छन्। मंगलबार काठमाडौँमा सुरु भएको नेशनल चेस च्याम्पियनशिप 2023 को उद्घाटन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका नेताहरू प्रति कटाक्ष गरेका छन्। उनले त्याग गरेका नेताहरूको तुलनामा भर्खरै राजनीतिमा आएका नेताहरूको चर्चा बढी भइरहेको भन्दै राजनीतिमा टिकेर देखाउन सक्नुपर्ने बताए। अब गर्ने कुराको महत्त्व हुन्छ। हिजो हामीले के गरेका थियौं त्यो इतिहास रहेको छ। इतिहासलाई बचाउने
बनाउने र त्यसलाई जीवन्त दिने कुरामा वर्तमानमा पनि त्यत्तिकै राख्नुपर्छ उनले भने। आज त्यति नेताहरूले चासो नदिएको जस्तो देखिन्छ। त्याग गरेका भन्दा भर्खरै हाइफाई गर्नेहरू नै बढी चर्चामा आउने गरेका छन्। कति टिक्नुहुन्छ, टिक्दा त राम्रो शुभकामना, कति हुन्छ भविष्यले बताउनेछ। उनले बुद्धिचालका कारण मानिसहरूको दिमाग तेजिलो हुने पनि बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेलमा रहँदादेखि नै खेलहरूमा उत्कृष्ट रहेको भन्दै चेस खेलकै कारण अहिलेको राजनीतिक खेलाडी बनेको ठट्टा गरेका छन्। उनले चेस खेलले मानिसको क्षमता विकास गर्ने भन्दै उनले राजनीतिक खेलाडी बन्नुमा एउटा कारण चेस पनि रहेको बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल पनि चेस धेरै खेल्ने खेलाडी भएकाले नै जंगलदेखि संसद र सरकारसम्म पुग्नुको कारण हुन सक्ने बताएका छन्। अध्यक्ष तिमली सिन्हाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धेरै चेस खेलेकै कारण धेरै पटक प्रधानमन्त्री बनेको हुन सक्ने समेत बताएका छन्। नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई भोट माग्न सत्ता गठबन्धनका शीर्ष नेता तनाउ आउने भएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुँ 1 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार भट्टराईलाई भोट माग्न सत्ता गठबन्धनका शीर्ष नेताहरू आज तनहुँ आउन लागेको नेपाली कांग्रेस तनहुँ सभापति जित प्रकाश आलेले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले तनहुँको डुम्रे बजारमा आज दिउँसो 2 बजे हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि हिजो दमौलीको चुनावी सभालाई सम्बोधन गरेका थिए। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत 12 निर्वाचन क्षेत्र नम्बर 2 मा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार डाक्टर कमरुल्लाह अन्सारीले विभिन्न दलका नेताले 12/2 लाई भोट किन्ने कारखाना बनाएको आरोप लगाएका छन्। चुनाव प्रचारका क्रममा घर दैलो अभियानमा रहेका उनले पत्रकारसँग कुराकानी गर्दै चुनाव जितेर गएका पूर्व सांसदहरूले राम्रोसँग काम नगर्दा जनतामा निराशा व्याप्त रहेको बताएका छन्। उनले भने 12 निर्वाचन क्षेत्र नम्बर 2 लाई नेताहरूले भोट किन्ने कारखाना जस्तो बनाइदिएका छन्। भोट किनेर चुनाव जित्ने अनि जितेर गइसकेपछि जनता कहाँ कुन अवस्थामा रहेका छन् कुनै हाल खबर सोधपुछ रहेको छैन। मक्सिर 4 गते सम्पन्न निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले 12/2 मा 1111 मत प्राप्त गरेको थियो। यद्यपि अन्सारी यसपटक आफूलाई जनताले रुचाइरहेको दाबी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको प्रमुख कार्यभार संविधानको रक्षा र कार्यान्वयन भएको बताएका छन्। मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै लोकतन्त्रलाई कमजोर पार्न खोजे असंवैधानिक गतिविधिलाई छोड दिन नसक्ने बताएका छन्। उनले भने लोकतन्त्रलाई कमजोर पार्न खोज्ने र लोकतान्त्रिक व्यवस्थालाई उल्टाउन खोज्ने असंवैधानिक गतिविधिहरूलाई हामीले छोड दिन सक्दैनौं। हाम्रो संवैधानिक बाटोबाट यो लोकतन्त्रलाई अझ परिपक्व र उन्नत बनाउने दिशातर्फ जान्छौं, तर लोकतान्त्रिक उपलब्धिलाई उल्टाउन खोजे कुनै पनि असंवैधानिक हामी छोड दिन सक्दैनौं। उनले शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्ग्याउने कार्यभार पनि सरकारले पूरा गर्ने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई र वडा अध्यक्षहरू बीच विवाद हुँदा कार्यपालिका बैठक अवरुद्ध भएको छ। 2 महिनादेखि कार्यपालिका बैठक बस्न नसक्दा महानगरपालिका सञ्चालनमा गम्भीर समस्या भएको छ। वडा अध्यक्षहरूसँग भएको विवादका कारण मेयर राईले धरान 10 का वडा अध्यक्ष विवेक राईलाई स्पष्टीकरण सोधेको र मेयरका स्वकीय सचिवले वडा अध्यक्षहरूलाई पत्र काटेर वडाको विवरण माग गरेपछि विवाद सुरु भएको थियो। धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाले 31 जना कार्यपालिका सदस्य मध्ये मंगलबार 4 जना मात्र उपस्थित भएपछि गणपूरक संख्या नपुगेका कारण बैठक बस्न नसकेको जानकारी दिएका छन्। उनले कार्यपालिका बैठक बस्न नसकेका कारण नगर शिक्षा समिति गठन गर्न नसकिएको, नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाउन नसकिएको, सडक मापदण्ड निर्धारण तथा नामाकरण समस्या भएको, खानेपानी सम्बन्धी अनुमोदन संघ प्रदेश सरकारको बजेट फ्रिज हुन लागेको बताएका छन्। वडा अध्यक्षहरूले मेयर राई निर्कुञ्च बनेको र विधि र प्रक्रिया मिचेर जथाभावी गर्न थालेपछि सबै वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू बैठकमा सहभागी नभएको उपमहानगरका प्रवक्ता समेत रहेका धरान सत्रका वडा अध्यक्ष मनोज भट्टराईले जानकारी दिएका छन्। उनले मेयर राईले यस अगाडि गरेका गल्ती स्वीकार गरी माफ माग्नु पर्ने र विधि प्रक्रियामा आएर दैनिक काम सञ्चालन गरे मात्र आफूहरू बैठकमा सहभागी हुने बताएका छन्।
नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकारले 100 दिनको अवधिमा 20 करोड भन्दा बढी रकम अनुदान तथा राहतको नाममा वितरण गरेको छ। गत पुस 25 गते मुख्यमन्त्री हिक्मत कार्कीको नेतृत्वमा 4 दलको संयुक्त सरकार गठन भएको थियो। सरकार गठन भएको 100 दिनको अवधिमा गरिएको कार्य प्रगति मुख्यमन्त्री कार्कीले मंगलबार सार्वजनिक गरेका हुन्। यस अवधिमा सरकारले गरेका कामलाई प्रगतिको रूपमा चित्रित गरिएको छ। प्रदेश नामकरण र मन्त्रालय संख्या घटाएर 9 बनाइएको कार्यलाई मुख्य उपलब्धि बनाएको सरकारले 100 दिनमा अनुदान र राहतको नाममा वितरण गरेको रकम 20 करोड रुपियाँ भन्दा बढी देखिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री कार्कीले आफ्नो नेतृत्वमा 100 दिनमा भएको कार्य सार्वजनिक गरेका छन्। 100 दिनको अवधिलाई हनीमुन पिरियड पनि भन्ने गरिएको छ, तर हामीले यस अवधिमा पनि राम्रो काम गर्न सकेका छौं, कार्कीले भनेका छन्। प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राख्दा र मन्त्रालय संख्या घटाउँदा जनस्तरबाट समेत राम्रो प्रतिक्रिया आएको उनको दाबी रहेको छ। भक्तपुरको ठिमी स्थित एक सहकारीका प्रबन्ध निर्देशकमाथि केही बचतकर्ताले कालो मोसो दलेर दुर्व्यवहार सहित हातपात गरेका छन्। मंगलबार दिउँसो 1 बजेतिर ठिमी नगरपालिका 3 गट्ठाघर स्थित रामबहादुर मानन्धरको घरमा रहेको कृषि विकास तथा ऋण सहकारी संस्थामा केही बचतकर्ता आएर प्रबन्ध निर्देशक समीर खत्रीलाई कालो मोसो दली जुत्ताको माला समेत लगाएर कुटपिट गरिएको प्रहरीले जानकारी दिएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 5 जनालाई पक्राउ गरेको पनि जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको छ। मंगलबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासमा परेको मुद्दा हेर्न नभ्याइने सूचीमा परेको हो। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। अधिवक्ता पदम श्रेष्ठले काठमाडौँ महानगरपालिकाले कानुन विपरीत फोहोर संकलन नगरेको उल्लेख गर्दै तत्काल फोहोर संकलन गरी ल्यान्डफिल साइडमा लैजान नियमित फोहोर संकलन र विसर्जन गर्नुपर्ने लगायतका माग सहित सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। शिक्षा मन्त्रालयले +2 पास गरेपछि मात्र अध्ययनका लागि विदेश जान दिने भनी ल्याएको व्यवस्था खारेजीको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले शिक्षा हाम्रो भविष्य हो, हामीलाई एनओसी चाहियो लगायत लेखिएको पेले कार्ड बोकेर प्रदर्शन गरेका छन्। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 खारेजीको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। सरकारले विद्यालय तहका विद्यार्थीलाई विदेश पढ्न जान रोक्ने गरी निर्देशिका ल्याएको छ। यसअघि भाषा लगायत विभिन्न कोर्स पढ्न विदेश जानेहरूलाई पनि मन्त्रालयले नो अब्जेक्सन लेटर एनओसी दिने गरेको थियो। सरकारले फागुन 18 गते जारी गरेको निर्देशिकामा स्नातक वा त्यो भन्दा माथिको उच्च शिक्षा पढ्न जानेका लागि मात्र एनओसी दिने उल्लेख रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षा मन्त्रालयको समेत जिम्मेवारी लिएका बेला एनओसीमा कडाई गर्ने निर्देशिका ल्याइएको थियो। पहिलो पटक ल्याइएको यस्तो निर्देशिका चैत 19 गतेदेखि लागू भइसकेको छ। राजधानीको शान्ति बाटिकामा मिटर ब्याजी पीडितमाथि भएको धरपकडको घटनामा छानबिन समिति गठन भएको छ। गृह मन्त्रालयको निर्देशनमा काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी देवी खत्रीको समेत जगत्तोमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिले घटनाको छानबिन गरी रिपोर्ट बुझाउनेछ। सो घटनामा प्रहरीका डीएसपी सहित 8 जना घाइते भएका थिए भने आन्दोलनकारी तर्फ पनि 20 जना घाइते भएका थिए। मलेसियामा मृत्यु भएका मेन पावर व्यवसायी रेन्जी राईको शव नेपाल ल्याइएको छ। 24 चैत 2079 मा मेन पावर सञ्चालक राईको मृत्यु भएको थियो। उनको शव हिजो दिउँसो काठमाडौँ ल्याएर गृह जिल्ला पठाइएको छ। गृह जिल्ला सोलखुम्बुमा नै अन्त्येष्टि गर्ने भन्दै परिवारले शव लगेको बुझिएको छ। पोस्टमार्टम रिपोर्ट अनुसार उनले आत्महत्या गरेको देखाइएको थियो। समस्यामा परेका श्रमिकहरूको समस्या समाधान गर्नका लागि केही दिन अगाडि मात्रै उनी मलेसिया पुगेका थिए। त्यही क्रममा श्रमिकहरू नै बसेको होस्टेलको शौचालय उनी झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनको मृत्यु शंकास्पद भन्दै उनकी श्रीमतीले प्रधानमन्त्रीलाई घटनाको छानबिनका लागि निवेदन समेत दिएकी थिइन्। केही महिना अगाडि उनको कम्पनी मार्फत 64 जना नेपाली श्रमिक मलेसिया पुगेका थिए। त्यहाँ कम्पनीले सेवा सुविधा नदिएको भन्दै उनलाई खबर गरेका थिए। त्यसपछि समस्या समाधान गर्न राई आफै मलेसिया गएका थिए। त्यही क्रममा उनले आत्महत्या गरेको बताइएको छ।
वैदेशिक रोजगारीका लागि मलेसिया पठाइदिने भन्दै लाखौं रकम ठगी गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा बहुतमाई गाउँपालिका 5 भौराटार घर भई हाल काठमाडौँको कीर्तिपुर बस्ने 36 वर्षीय हिरालाल महतो नोनिया रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई कीर्तिपुर नगरपालिकाको चोभारबाट पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले महतो पक्राउ परेको पुष्टि गरेका छन्। सूचना अधिकृत रेग्मीका अनुसार महतो वैदेशिक रोजगारीका लागि मलेसिया पठाइदिने भन्दै पीडितसँग 35 लाख बढी रकम लिएर फरार भएका थिए। रकम लिएर फरार भएपछि पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। उजुरीका आधारमा खोजतलास गर्ने क्रममा महतो पक्राउ परेका हुन्। कोरोना संक्रमणका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोनाको कारण 12,025 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा देशभर कोभिड-19 का 171 जना नयाँ संक्रमित थपिएका छन्। 2292 वटा स्वाब नमुनाको परीक्षण गर्दा 171 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 85 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 397 रहेको छ। एससीसी मेन्स प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत मलेसियामाथि 6 विकेटले शानदार जित हात पारेपछि कप्तान रोहित कुमार पौडेलले पछिल्लो प्रतियोगिता जितबाटै टुङ्गाएको र नयाँ प्रतियोगिता पनि जितबाटै सुरुवात गरेको उल्लेख गर्दै खुसी व्यक्त गरेका छन्। मंगलबार मलेसियामाथि जित हात पारेपछि पत्रकारसँग कुरा गर्दै कप्तान पौडेलले भने, जहाँ फिनिश गरेका थियौं त्यहीबाट जितको सुरुवात गरेका छौं, एकदमै खुसी रहेका छौं। पछिल्लो पटक नेपालले घरेलु मैदानमै आईसीसी लिग 2 अन्तर्गतको खेलमा युएईलाई डीएल मेथडबाट 9 रनको रोमाञ्चक जित निकालेको थियो। सोही जितसँगै नेपाल सोझै विश्वकप छनौटमा पुगेको थियो। मंगलबार पनि कीर्तिपुर स्थित त्रिवी मैदानमा मलेसियामाथि जित हात पार्दै नेपालले एससीसी मेन्स प्रिमियर कपमा विजयी सुरुवात गरेको छ। कप्तान पौडेलले भने, हिजोको खेलमा सुरुवाती पावर प्लेमा प्रदर्शन राम्रो नभए पनि त्यसपछि खेल लहैमा फर्किएको उल्लेख गर्दै जित हात पार्न सजिलो भएको बताएका हुन्। उनले 250 रन भन्दा तलको लक्ष्य पाएको अवस्थामा लक्ष्य पछ्याउन सजिलो हुने अनुमान गरिएकोमा सोचे अनुसार नै प्रदर्शन भएको बताएका छन्। अब नेपालले दोस्रो खेलमा ओमानसँग खेल्नेछ। खेल कीर्तिपुर स्थित त्रिवी मैदानमै हुने तालिका रहेको छ। चन्द्रमामा आगामी केही वर्षमा भवनहरू बन्ने भएका छन्। विश्व शक्ति राष्ट्र चीनले छिट्टै नै त्यहाँ आफ्नो आधार शिविर बनाउन चाहेको छ र निर्माणको योजना बनाउने तयारी पनि सुरु गरिसकेको छ। आगामी 5 वर्षभित्रमा चन्द्रमाको माटो नै प्रयोग गरेर लुनार बेस अर्थात् चन्द्र आधार शिविर बनाउने योजना चीनको रहेको छ। चीनिया सञ्चार माध्यमका अनुसार 100 भन्दा धेरै चीनिया वैज्ञानिक शोधकर्ता तथा अन्तरिक्षमा पुगिसकेकाहरूको सहभागितामा नै हालको चीनको वुहानमा एक सम्मेलनको आयोजना भयो। त्यसमा आगामी अन्तरिक्ष मिशनहरूका बारेमा जानकारी दिएको थियो। साथै चन्द्रमामा भौतिक पूर्वाधार खडा गर्ने तरिकाहरूको बारेमा पनि चर्चा भएको छ। चाइनिज एकाडेमी अफ इन्जिनियरिङका विशेषज्ञ डिङ्ग ल्युनका अनुसार वैज्ञानिकहरूको एक टोलीले चन्द्रमाको माटोबाट इट्टा बनाउनका लागि चाइनिज सुपर मेसन्स नामको एक रोबोटको डिजाइन गरिरहेको पनि जानकारी प्राप्त भएको छ। डिङका अनुसार चन्द्रमाको माटोबाट इट्टा बनाउन रोबोट सन् 2028 सम्ममा चीनको चाङ्गी 8 मिशनका क्रममा लन्च गरिनेछ। पहिलो इट्टा चन्द्रमाको माटोबाटै चन्द्रमामा नै बनाइने भएको छ। साथै सन् 2025 सम्ममा चन्द्रमाको सबैभन्दा दुर्गम क्षेत्रबाट माटोको पहिलो नमुना सङ्कलन गरेर ल्याउने योजना पनि चीनले बनाएको छ। स्मरण रहोस्, चीनले सन् 2020 मै चन्द्रमाको सबैभन्दा नजिकको क्षेत्रबाट माटोको नमुना सङ्कलन गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।